नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ नेपाल अनलाइन स्कुलमा। र हामी अकाउन्टिङ एमसिक्यूहरू हेरिरहेका छौँ र आजको यो एमसिक्यूको भाग 9 हो। हामी आज हेर्छौँ भाग 9मा पनि अकाउन्टबाट समेटिएका जुन विभिन्न वस्तुगत नमुना प्रश्नोत्तरहरू रहेको छ। र आजको भिडियोमा हामीले हेर्ने विषयहरू अब सुरु गर्छौँ। नम्बर 1मा छ, अप्रत्यक्ष तरिकाबाट नगद प्रवाह विवरण तयार गर्दा के बाटो सुरु हुन्छ अथवा गर्नुपर्छ। यसको राइट आन्सर अब हामी हेर्छौँ। सुरुमा अप्सन छ, अप्सन कमा बिक्री, अप्सन खमा नाफा, अप्सन गमा बेचिने वस्तुको लागत र अप्सन घमा कार्यशील पुँजी। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ख। यसै गरी नम्बर 2मा, नगदको आन्तरिक प्रवाहभित्र नपर्ने कारोबार निम्नमध्ये कुन हो, जुन चाहिँ आन्तरिक प्रवाहभित्र नपर्ने कारोबार। अप्सन क, लगानीबाट ब्याज प्राप्त। त्यसपछि खमा अचल सम्पत्तिको बेचबिखन, गमा अदृश्य सम्पत्तिको अपलेखन र घमा चिट्ठाबाट प्राप्त रकम। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर घ, अदृश्य सम्पत्तिको अपलेखन। नम्बर 3, नगदको बाह्य प्रभावभित्र नपर्ने कारोबार निम्नमध्ये कुन हो। हामीले योभन्दा अगाडि आन्तरिक प्रभावभित्र नपर्ने हेरेका छौँ भने अब यहाँ बाह्य प्रभावभित्र नपर्ने अप्सनहरू। सुरुमा अप्सन क, ऋण पत्रको भुक्तानी, अप्सन ख, विज्ञापन खर्च, अप्सन ग, लगानीमा ब्याज र अप्सन घ, सेयर खरिद। यसको राइट आन्सर रहेको छ लगानीमा ब्याज। नम्बर 4, वित्तीय विश्लेषण गर्ने औजारको रूपमा केलाई लिन सकिन्छ। अप्सन क, अनुपात विश्लेषणलाई, खमा नगद प्रवाह विवरणलाई, गमा नाफा नोक्सान खातालाई र घमा नाफा नोक्सान बाँडफाँड खातालाई। अब यसको राइट आन्सर रहेको छ वित्तीय विश्लेषण गर्ने औजारको रूपमा रेसियो एनालाइसिसलाई लिन सकिन्छ, त्यसैले अप्सन क, अनुपात विश्लेषणलाई लिइन्छ। नम्बर 5, तलका मध्ये कुन चाहिँ चालु सम्पत्ति होइन, करेन्ट एसेट्स होइन। अप्सन हेरौँ, अप्सन क, तरल सम्पत्ति, अप्सन ख, कार्यशील पुँजी वर्किङ क्यापिटल, त्यसपछि गमा आर्जित आम्दानी र घमा अभिगोपन कमिसन, यो अन्डर राइटिङ कमिसन रहेको छ। अब यसको राइट आन्सर रहेको छ अप्सन घ, अभिगोपन कमिसन अर्थात् अन्डर राइटिङ कमिसन हो यो। यसको राइट आन्सर अप्सन घ रहेको छ। यसै गरी नम्बर 6मा, प्राप्ति र भुक्तानी खातामा समावेश नहुने कारोबार कुन हो। अप्सन हेरौँ, सुरुमा अप्सन क, तरल विवरण, अप्सन ख, शुल्क भुक्तानी, अप्सन ग, स्थिर सम्पत्तिको बिक्री र अप्सन घ, भुक्तानी दिन बाँकी ज्याला। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर घ, जुन भुक्तानी दिन बाँकी ज्याला। नम्बर 7, खाता बहीको आधारमा तयार हुने खाता कुन हो। अप्सन क, सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स, अप्सन ख, जर्नल, अप्सन ग, नगद पुस्तिका र अर्को भनेको घमा बिक्री पुस्तिका सेल्स बुक। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग, नगद पुस्तिका। नम्बर 8, खाता बहीमा कतिवटा कोलम हुन्छ। अप्सन कमा 6वटा, अप्सन ख 7वटा, अप्सन ग 8वटा र अप्सन घमा 9वटा। यसको राइट आन्सर रहेको छ अप्सन ग, 8वटा। नम्बर 9, विभिन्न कारोबारहरूलाई खाता बहीमा प्रविष्टि गर्दा के को आधारमा प्रविष्टि गरिन्छ। अप्सन क, सन्तुलन परीक्षणका आधारमा, खमा बिक्री पुस्तिकाको आधारमा, गमा लेखा परीक्षणका आधारमा भने घमा जर्नलको आधारमा। अब यसको राइट आन्सर रहेको छ के को आधारमा, लेखा परीक्षणको आधारमा गरिन्छ विभिन्न कारोबारहरूलाई खाता बहीमा प्रविष्टि गर्दा। नम्बर 10, सानो नगरी कोषको रकम कसको जिम्मामा रहन्छ। अप्सन क, लेखापाल अकाउन्टेन्ट, अप्सन ख, पिटी क्यासियर, अप्सन ग, स्टोर किपर र अप्सन घ, ब्याङ्क। जुन सानो नगरी कोषको रकम, पिटी क्यासको रकम कसको जिम्मामा रहन्छ भन्दा राइट आन्सर रहेको छ अप्सन नम्बर क, लेखापाल। नम्बर 11, गोसपाला अभिलेख केमा आधारित छ। अप्सन क, एकहोरो लेखा प्रणाली, अप्सन ख, दोहोरो लेखा प्रणाली, अप्सन घ, लागत लेखा प्रणाली र अप्सन घ, वित्तीय लेखा प्रणाली। अब यसको राइट आन्सर कुन हो अप्सन भन्दा यो चाहिँ रहेको छ अप्सन नम्बर घ, वित्तीय लेखा प्रणाली, जुन कोषपाला अभिलेख वित्तीय लेखा प्रणालीमा आधारित छ। नम्बर 12,
अकाउन्टिङ इक्वेसनले देखाउने तीन तत्त्व मध्ये कुन पर्दैन? अप्सन क दायित्व, अप्सन ख खर्च, अप्सन घ सम्पत्ति र अप्सन घ पुँजी। यसको राइट आन्सर रहेको छ अप्सन ख खर्च, जुन चाहिँ अकाउन्टिङ इक्वेसनले देखाउने तत्त्वहरू मध्ये पर्दैन। 13 नम्बरको प्रश्न, वित्तीय विवरणमा समावेश गरिएका शीर्षकहरू बीचको सम्बन्ध पत्ता लगाउने कार्यलाई डट डट भनिन्छ, के भनिन्छ? अप्सन हेरौँ सुरुमा। अप्सन ए रेसियो एनालाइसिस, अप्सन बी इन्कम स्टेटमेन्ट, अप्सन सी क्यास फ्लो स्टेटमेन्ट र अप्सन डी ब्यालेन्स सिट, जुन चाहिँ वित्तीय विवरणमा समावेश गरिएका शीर्षकहरू बीचको सम्बन्धलाई पत्ता लगाउने काम गर्दछ, जुन यो चार अप्सनहरू मध्येको एउटा कुन हो भन्दा यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी इन्कम स्टेटमेन्टले। 14 नम्बरको प्रश्न हेरौँ, करेन्ट रेसियोको उपयुक्त मापदण्ड कुन हो? करेन्ट रेसियोको है उपयुक्त मापदण्ड कुन हो? अप्सन क 3:1, अप्सन घ 4:1, अप्सन घ 1:1 र अप्सन घ 2:1। यसको राइट आन्सर कुन हो, जुन चाहिँ करेन्ट रेसियोको उपयुक्त मापदण्ड भन्दा 2:1, अप्सन घ। 15 नम्बरमा छ अर्को क्विक रेसियोको, सोधेको छ यहाँ क्विक रेसियोको चाहिँ उपयुक्त मापदण्ड कुन हो। हामीले योभन्दा अगाडि करेन्ट रेसियोको हेरिसक्यौँ भने अब क्विक रेसियोको चाहिँ मापदण्ड कुन हो उपयुक्त भन्दा, अप्सन हेरौँ सुरुमा। अप्सन कमा 3:1, अप्सन ख 4:1, अप्सन घ 1:1 र अप्सन घ 2:1। यसको राइट आन्सर रहेको छ जुन चाहिँ क्विक रेसियोको अप्सन नम्बर ग 1:1 हो उपयुक्त मापदण्ड। 16 नम्बरको प्रश्न, वास्लातको सम्पत्ति पक्षमा निम्नमध्ये कुन चाहिँ खातालाई समावेश गरिँदैन? ब्यालेन्स सिटको एसेट्स साइडमा है निम्नमध्ये कुन खातालाई समावेश गरिँदैन हेरौँ। अप्सन क ख्याति गुडविल, अप्सन ख लगानी, अप्सन घ नगद र अप्सन घ झगडा कोष। यसको राइट आन्सर रहेको छ अप्सन घ झगडा कोष। 17 नम्बरको प्रश्न, सिएआरको कारको पूरा रूप के हो? अब हेरौँ अप्सन सुरुमा। अप्सन एमा क्रेडिट एन्ड रिक्स रहेको छ, अप्सन बीमा क्यापिटल एडिक्वेसी रेसियो, अप्सन सीमा करेन्ट एसेट्स रेसियो र अप्सन डीमा नन अफ एभ भनेको माथिको कुनै पनि होइन। अब यसको चाहिँ राइट आन्सर कुन हो जुन सिएआरको पूरा रूप, यहाँ सबै अप्सनमा सिएआर त युज भएको छ, तिनवटा अप्सनहरूमा एउटा त छ कुनै पनि होइन भनेर। अब यसको चाहिँ राइट आन्सर कुन हो भन्दा क्रेडिट एन्ड रिस्क त होइन, अनि अर्को भनेको करेन्ट एसेट्स रेसियो पनि होइन, भनेपछि हाम्रो अप्सन नम्बर बी राइट आन्सर हो। के छ अप्सन नम्बर बीमा? क्यापिटल एडिक्युसी रेसियो रहेको छ सिएआरको फुल फर्म। 18 नम्बरको प्रश्न हेरौँ, यदि कर्मचारीलाई तलब बापत स्यालेरी बापत नगद भुक्तानी गरियो भने तलका मध्ये कुन चाहिँ सही छ? अब यसको चाहिँ राइट अप्सन अथवा राइट आन्सर कुन होला त, जुन चाहिँ कर्मचारीहरूलाई स्टाफहरूलाई स्यालेरी बापत क्यास पेमेन्ट गरियो भने है, यी चार मध्ये कुन चाहिँ सही छ हेरौँ सुरुमा। अप्सन कमा सम्पत्ति बढ्छ, यहाँ सम्पत्ति बढ्ने कुरा गरेको छ, अप्सन खमा दायित्व बढ्छ, अर्को गमा भनेको सेयर होल्डरको इक्विटी बढ्छ र अप्सन घमा भनेको सम्पत्ति घट्छ। अब जुन कर्मचारीलाई तलब बापत नगद भुक्तानी गरियो भने पक्कै पनि के घट्छ भन्दा करेन्ट एसेट्स घट्छ, त्यसैले हाम्रो अप्सन नम्बर घ सम्पत्ति घट्छ राइट आन्सर हो। अब 19 नम्बरको प्रश्न हेरौँ, तल दिएका मध्ये रेसियो एनालाइसिसको महत्त्व कुन होइन? अब यहाँ चाहिँ महत्त्व अन्तर्गत नपर्ने कुरा सोधिएको छ, तिनवटा चाहिँ महत्त्व दिएको छ, एउटा महत्त्वभन्दा बाहिरको दिएको छ हेरौँ। अप्सन कमा तथ्याङ्कलाई तुलना योग्य बनाउनु, जुन तथ्याङ्कहरू छन् तिनीहरूलाई चाहिँ तुलना योग्य बनाउनु हो। अर्को खमा भनेको परिवर्तन स्पष्ट पार्नु, गमा भनेको नाफा नोक्सान पत्ता लगाउनु, के रहेको छ नाफा नोक्सानको स्थिति अवस्था भन्ने बारेमा पत्ता लगाउने हो भने, अर्को भनेको तरलताको ज्ञान लिक्विडिटीको नलेज। अब यसको राइट आन्सर कुन हो जुन चाहिँ रेसियो एनालाइसिसको महत्त्वभित्र पर्दैन अथवा महत्त्व होइन? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ख परिवर्तनलाई स्पष्ट पार्नु पर्दैन। र 20 नम्बरको प्रश्न हेरौँ,
एउटा कम्पनीको व्यावसायिक क्रियाकलापद्वारा आर्जन गर्ने नाफालाई के भनिन्छ? जुन एउटा कुनै पनि व्यावसायिक कम्पनी अथवा सङ्गठनको क्रियाकलापद्वारा चाहिँ आर्जन गर्ने नाफालाई के भनिन्छ? र अब अप्सनहरू के छ भने, कमा भनेको कर अगाडिको नाफा, ट्याक्स तिर्नु अगाडिको नाफा है। अर्को खमा भनेको सञ्चालन नाफा, अर्को गमा खुद नाफा, र घमा भनेको कुल नाफा। अब जुन चाहिँ एउटा कम्पनीको व्यावसायिक क्रियाकलापहरूद्वारा आर्जन गर्ने नाफालाई, यसलाई चाहिँ के भनिन्छ भन्दा, एउटा भनेको कर अगाडिको नाफा पनि भयो र अर्को भनेको कुल नाफा। यी दुईमा अब कुल नाफामै कर अगाडिको नाफा पनि हुन्छ, त्यसैले हाम्रो अप्सन घ कुल नाफा हो यसको राइट आन्सर। र आज हामीले यो भिडियोमा 20 जम्मा अकाउन्टिङ टपिकबाट समेटिएका प्रश्नोत्तरहरू हेरिसकेका छौँ, एमसिक्यूहरू। र अर्को भिडियोमा हामी अन्य बाँकी जानकारीहरू लिएर आउनेछौँ। आजको भिडियो यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।